कैलालीको हसिलापुर बजार पुगेर माओवादी अध्यक्ष पुष्पकमल धाल प्रचण्डले भने गठबन्धन क्लियर छैन कङ्ग्रेसबाट धोका सक्छ नेपाली कङ्ग्रेसको काउन्टर पत्रकार सम्मेलन ओली प्रधानमन्त्री भइरहेका भए नेपाल श्रीलङ्का भइसक्ने थियो मङ्गलबार मध्यरातीदेखि बहत्तर घन्टासम्म सीमा नाका बन्द हुने प्रचण्ड र नेपालले ने ओलीको मृत्युमा आफ्नो जीवन देख्ने गरेको नेकपा एमालेका केन्द्रीय सचिव तथा सुदूर पश्चिम इन्चार्ज लेखराज भट्टको आरोप नयाँ बजेटमा सरकारी कर्मचारीको तलब बढ्ने स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै दलहरू बीच विभिन्न ठाउँमा कुटाकुट धनुषामा रापरपाका उम्मेद्वार कुटिए दैलेखमा एमाले उम्मेद्वार चढ्ने गाडीमा आगजनी चितवनका कङ्ग्रेस समर्थक अनिल परियारको हत्या बाजुरामा राजनीतिले दुई चिरामा विभाजित फैती गाउँ भोज र मलामी पनि बाराबार आफ्नो पार्टी समर्थकको पसलमा मात्र सामान किनबेच कक्षा बाह्रको परीक्षा केन्द्र तोकियो एमाले कार्यकर्ताले गरे रापरपा उम्मेद्वार माथि कुटपिट घटनामा संलग्नमाथि कारवाही गर्न रापरपाको माग दिमाग ठिक नभएको सङ्केत गरेको रागोले हान्दा लमजुङमा बुबाको मृत्यु उन्नाइस वर्षीय छोरी घाइते प्रहरीद्वारा गोली हानी रागोको हत्या जेठबाट सोमबारदेखि शुक्रबारसम्म शेयर बजार खुल्ने अमेरिकाले पाकिस्तानमा सैन्य अखडा स्थापना गर्न चाहेको पूर्व प्रधानमन्त्री इमरान खानको आरोप मलेसियामा कोरोनाबाट दुई भन्दा बढी संक्रमित एकै दिन चारजनाको मृत्यु र चुनावको दिन बिहानैदेखि पानी पर्न सक्ने सतर्कता अपनाउन जलवायुविदको अनुरोध नमस्कार इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ साथै ताजा र सत्य तथ्य समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला आजको समाचार सुरुवात गरौँ मतदाता शिक्षा मतदान केन्द्रमै दिइने सम्बन्धी प्रसङ्गबाट निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम आगामी बुधबार र बिहिबार मतदान केन्द्रमै सञ्चालन गर्ने भएको छ विगतमा आयोगले मतदाता शिक्षाका लागि घर घरमै स्वयंसेवक पठाउँथ्यो वैशाख अट्ठाइस र उन्तिस गते मतदातालाई नजिकैको मतदान केन्द्रमा आउन सूचना गरिन्छ आयोग प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने मतदान केन्द्रमा खटिने कर्मचारीले मतदान कसरी गर्ने मत कसरी बदर हुनबाट बचाउने भन्नेबारे नमुना मतपत्रमा सिकाउनेछन् घर दैलो बन्द गरी डिजिटल माध्यमबाट मतदाता शिक्षाका लागि कार्यक्रम सञ्चालन गरिएको प्रवक्ता पौडेलले बताएका छन् सञ्चार माध्यम तथा आयोगको फेसबुक पेजबाट मतदाता शिक्षाका कार्यक्रम सञ्चालन गरिरहेका छौँ विगतको स्थलगत मतदाता शिक्षा प्रभावकारी नरहेकाले मतदान केन्द्रमै सञ्चालन गर्न लागेको जनाइएको छ विगतका निर्वाचनमा पाँच प्रतिशत मतबदर हुने गरेको निर्वाचन निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ आयोगले मतदाता शिक्षाको बजेट कटौती गरेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले गठबन्धनभित्र कङ्ग्रेसबाट धोका हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन् सोमबार बिहान कैलालीको कैलरी गाउँपालिकाको हसुलिया बजारमा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दालले गठबन्धन दलभित्रको सहमति विपरीत कङ्ग्रेसले उम्मेद्वारी दिन लगाएर धोका दिन खोजेको भनी आशंका व्यक्त गरेका हुन् उनले धेरै स्थानमा गठबन्धन क्लियर नभएको समेत बताए बेमानी र षड्यन्त्र स्वीकार्य हुँदैन उनले भने काङ्ग्रेसले यहाँ पनि गठबन्धनको सहमति विपरीत उम्मेद्वारी दिएको छ त्यसलाई खारेज नगर्ने हो भने हामी एक्लै चुनाव लड्नुपर्छ यो अवस्थामा हाम्रो तर्फबाट उपाध्यक्ष पदमा रहेको उम्मेद्वारलाई जिताउनुपर्छ कैलाली गाउँपालिकामा गठबन्धनको सहमति अनुसार माओवादीलाई अध्यक्ष र उपाध्यक्षमा कङ्ग्रेसलाई उम्मेद्वार बनाउने भन्ने थियो तर सहमति बन्नु अगावे कङ्ग्रेसबाट टिकट पाइसकेका राम रामसम्म चौधरीले अध्यक्ष पदमा उम्मेदवारी दिए पार्टीले प्राविधिक कारणले उनको उम्मेद्वारी रद्द गराउन सकेको थिएन गठबन्धनले उनलाई आधिकारिक उम्मेद्वार भने मानेको छैन उनी चुनावी प्रचारमा छन् कङ्ग्रेसको उम्मेदवारीपछि उपाध्यक्ष क्षमा माओवादीकी लक्ष्मी सैत्यगवा चौधरीले पनि उम्मेद्वारी दिएकी छन् उनले पनि अहिलेसम्म उम्मेद्वारी फिर्ता लिएकी छैनन् माओवादीले पनि गठबन्धनको सहमति विपरीत सद्गवा चौधरीका लागि मत मागिरहेको छ सत्तारूढ नेपाली कङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले नचाहिने आरोप लगाएको भन्दै प्रतिवाद गरेको छ ओलीले पत्रकार सम्मेलन गरेर कङ्ग्रेसका गल्ती बुदागत रूपमा औलाएको भोलिपल्टै कङ्ग्रेसले पनि पत्रकार सम्मेलन गरेरै ओलीको आरोपको खण्डन गरेको हो पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश रण मतले ओलीले आफ्ना कमी कमजोरी ढाकछोप गर्न कङ्ग्रेसमाथि अनावश्यक आरोप लगाएको बताए महतले ओलीको पालामा काण्डै काण्ड मात्र भएको दावी गरे महतले आक्रोशित हुँदै भने ओलीजीका काण्ड सुनाएर साध्य छैनन् नेकपामा तत्कालीन नेताहरूले नै ने। उहाँका काण्डहरू लिखित रूपमा दर्ता गरेका हुन् उहाँले गफ मात्र गर्नुभयो काम कङ्ग्रेसले गरेको छ कोभिड र भूकम्पमा जनतालाई जोगाउने कंग्रेस हो डाक्टर महतले ओली सरकारमा भइरहेको भए नेपाल अहिले श्रीलङ्का भइसक्ने थियो एमाले मुलुकलाई ऋण मात्र बोकाएको आरोप लगाए उनले कङ्ग्रेस सरकारमा आउनसाथ मुलुक अनुदानमय भएको दावी गरे महतले संविधान निर्माणमा ओलीको कुनै भूमिका नरहेको भन्दै ओली संविधान र अग्रगमनको विरोधमा रहेको आरोप लगाए ओलीले कमल थापा र राजेन्द्र लिङ्गदेनहरूसँग मिलेर रा दक्षिणपन्थी बाटो लिएको आरोप समेत लगाए सरकारले मङ्गलबार रातिदेखि बहत्तर घन्टासम्मका लागि अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने भएको छ स्थानीय त निर्वाचन सुरक्षाका लागि मङ्गलबार र मध्यरातीदेखि मतदान हुने दिनसम्मका लागि सीमाबाट हुने आवागमन बन्द गर्न लागि हो मतदानको दिनभन्दा अगाडिको बहत्तर घन्टालाई मौन अवधि मानिन्छ मौन अवधिमा अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने र चुनाव प्रचार गर्न बन्देज लगाउने गरिन्छ सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई मङ्गलबार र मध्यरातदेखि सिमानाका बन्द गर्न भनिसकेको गृह मन्त्रालयले जनाएको छ नेपाली कङ्ग्रेसले एमालेसँग अघिल्लो चुनावमा गरेका बाचाहरू पुरा नगरेको आरोप लगाएको छ सोमबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाश शरण भटले केपी ओलीले गरेको बाचाहरूको फेहारिस् त लामो हुने भन्दै कुराले मात्रै देश नभन्ने बताए उहाँ त कुरा गर्नुहुन्छ कुराको लामो फेहारिस् त छ उहाँसँग पानीजहाज ल्याउने पानीजहाजको कार्यालय त खुल्यो उहाँका ठुल्ठुला तस्बिर काठमाडौँको सडकमा फुल साइजमा त तो लगाइए तर पानीजहाज पनि आएन पानीजहाज त कलकत्तामै छ उनले प्रश्न गरे रेल आयो उत्तरबाट रेल ल्याउने भनेको होइन रेल ल्याउनु त कता हो कता सर्वेक्षण लाइसेन्सको सम्झौता पनि शेरबहादुर देव प्रधानमन्त्री भएपछि अस्ति चिनियाँ विदेश मन्त्री आउँदाखेरि भयो मतले भने सर्वेक्षणको सम्झौतासम्म उहाँले गर्न सक्नु भएको रहेछ अझै पनि रेल ल्याउने गफ गर्दै उहाँ देश दौडामा हुनुहुन्छ कुरा गर्न सजिलो भए पनि काम गर्नका लागि भिजन र इमान चाहिने तर एमालेसँग यी केही पनि नभएको बताए झुटमाथि झुट ग्यास पाइपलाइन जोड्ने घर गर घरै भनेर समेत भने कुराले त जे पनि जोडिन्छ चन्द्रमामा नै पुगिन्छ कल्पनामा त घुमिन्छ उद्देश्य केलिनु उडु छुनु चन्द्र तर साँच्चीकै पुग्नलाई धेरै मेहनत गर्नुपर्छ त्यसै हुन्छ उनले प्रश्न गरेका छन् नेकपा एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले प्रचण्ड र माधव नेपालले केपी शर्मा ओलीको मृत्युमा आफ्नो जीवन देखेको आरोप लगाएका छन् धोटीको जोरायल गाउँपालिकामा चुनावी सभालाई सम्बोधन गर्दै नेता भट्टले आफूले केपी ओलीको जीवनमा आफ्नो जीवन देखेको तर प्रचण्ड र नेपालले ओलीको मृत्युमा आफ्नो जीवन देखेको भन्दै टिप्पणी गरेका छन् नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकीकरणपछि हामीले वाम एकताको सपना देख्यौँ दुई नेताले वामपन्थी आन्दोलन हाक्छन् भन्ने सोच्यौं हामीले केपी ओलीको जीवनमा आफ्नो जीवन देख्यौ तर प्रचण्ड र नेपालले ओलीको मृत्युमा आफ्नो जीवन देखेछन् उनले भने प्रचण्ड र नेपालले एउटा पार्टीलाई तीन टुक्रा पारे हाल अर्थ मन्त्रालयले सिलिङको आधारमा बजेटको तयारी गरिरहेको छ राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि सत्र खर्ब सडचालिस अर्ब रुपियाँ बजेट सिलिङ दिएको छ त्यसैको आधारमा छलफल भइरहेको मन्त्रालय स्रोतको भनाइ छ अर्थ मन्त्रालय स्रोतका अनुसार आगामी बजेटमा सरकारी कर्मचारीको तलब दुई हजार रुपियाँले बढ्ने भएको छ सरकारले आगामी आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटबाट कर्मचारीको तलब बढाउने तयारी गरेको छ चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा पूर्व अर्थमन्त्री विष्णु पौडेलले कर्मचारीको तलब नबढाएर भत्ता सोलो डोलो दुई बढाएका थिए यसपालि भने तलब नै दुई हजार रुपियाँले बढ्ने भएको छ भत्ताको भार सरकारलाई तत्कालका लागि परे पनि कर्मचारीको मासिक तलब वृद्धिको असर भने दीर्घकालसम्म पर्नेछ बढेको तलबले अवकाश प्राप्त कर्मचारीका लागि सरकारको सामाजिक सुरक्षा निवृत्ति भरण व्यवस्थामा पनि चाप पर्नेछ स्थानीय तह निर्वाचनमा धनुषा र रुकुम पश्चिममा आफ्नो पार्टीका उम्मेद्वारमाथि आक्रमण गरिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले आपत्ति जनाएको छ प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले सोमबार विज्ञप्ति जारी गर्दै धनुषा जिल्लाको सवैला गाउँपालिका वडा नम्बर चारका रापरपाका वडा सदस्यका उम्मेद्वार शमसुल राईन मियामाथि नेकपा एमालेबाट साङ्घातिक हमला भएको भन्दै निन्दा गरेका छन् मियामाथि एमाले उम्मेद्वारी फिर्ता लिन दबाब दिएको र मियाले पार्टीको पक्षमा दृढतापूर्वक प्रचार गर्ने अडान लिएपछि उनीहरू सहित परिवारका सातजना सदस्यमाथि हमला भएको विज्ञप्तिमा उल्लेख छ घटनामा संलग्नलाई पक्राउ गरी कडा कारवाही गर्न र घाइतेको उपचारको प्रबन्ध गर्न राप्रपाले माग गरेको छ त्यस्तै रुकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर एकमा राप्रपाका वडा अध्यक्ष पदका उम्मेद्वार लिलिवीर बिसीलाई चुनाव प्रचारका क्रममा माओवादी कार्यकर्ताले बाटो छेकेर धम्क्याउने पार्टीको झण्डा च्यातेर फालिदिने लगायतका गतिविधि भएको भन्दै आपत्ति प्रकट गरेको छ दैलेखमा नेकपा एमालेबाट मेयरका उम्मेद्वार चढ्ने गाडीमा अज्ञात समूहले आगजनी गरेको छ आठ बिस नगरपालिका मेयरका उम्मेद्वार तर्कबहादुर बडुवाल चढ्ने गाडीमा अज्ञात समूहले आगजनी गरेको हो आठ बिस नगरपालिका चार राखम कडालीको खोली बजार स्थित सृष्टि होटल अगाडि पार्किङ गरेर राखेको बा उन्नाइस छ पचपन्न उनासी नम्बरको स्कोपियो गाडीमा अज्ञात समूहले आगजनी गरेको हो नेपाली कङ्ग्रेसका अनिल परियारको हत्या भएको विषयलाई लिएर चितवन मेडिकल कलेज अगाडि तनाव भएको छ कङ्ग्रेस निकट युवाहरूले पूर्व पश्चिम राजमार्ग बन्द गराएर प्रदर्शन गरेका छन् उनीहरूले सत्ता गठबन्धनले चुनाव प्रचार प्रसारमा प्रयोग गरेको सवारी साधन समेत तोडफोड गरेका छन् आइतबार साँझ सात तिस बजे भरतपुर बाह्र निवासी अनिल परियारको भरतपुर साथ कृष्णपुरको फुटबल मैदान नजिक हत्या भएको थियो घटना भएको त्यतिका समयसम्म पनि प्रशासनले दोषी पत्ता नलगाएको र पार्टी नेतृत्वले घटनालाई गम्भीरतापूर्वक नलिएको आरोप लगाउँदै मृतक परियार निकट युवाहरूले प्रदर्शन गरेका हुन् परिवारले सब परिवारको सब चितवन मेडिकल कलेजमा राखिएको छ सब उठाउन समेत उनीहरूले दिएका छैनन् सबलाई भरतपुर अस्पतालमा लगेर पोस्टमार्टम गर्न प्रहरीले सकेको छैन हत्या भएको स्थानमा प्रहरी ढिला पुगेको र उपचार गर्न समयमा नै नल्याउँदा परिवारको मृत्यु भएको प्रदर्शनकारीको आरोप छ चितौन मेडिकल कलेजमा समेत तोडफोड हुन सक्ने देखिएपछि अस्पताल क्षेत्रमा बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ अस्पतालको मूल गेटमै प्रहरीहरू तैनात गरिएको छ भरतपुरमा आइतबार साँझ धारिलो हतियार प्रहारबाट हत्या भएका युवा कङ्ग्रेसका बागमती प्रदेश प्रतिनिधि रहेको कङ्ग्रेस चितौनले जनाएको छ चुनावको प्रचार प्रसारको सिलसिलामा खटिएका आफ्ना प्रतिनिधिको साङ्घातिक आक्रमणबाट मृत्यु भएको घटनाले नेपाली कङ्ग्रेस चितौनलाई स्तब्ध तुलाएको सभापति राजेश्वर खनालले जनाएका छन् बाजुराको हिमाली गाउँपालिका चार फैते गाउँ राजनीतिक कारण दुई चिरामा विभाजित छ दुई हजार चौन सालको स्थानीय चुनावदेखि कङ्ग्रेस एमालेको रूपमा विभाजित स्थानीय बीच एकअर्काको भोज र मलामी समेत बाराबार हुने गर्दछ दुई कित्तामा विभाजित स्थानीयको मन अहिलेसम्म मिल्न नसकेको स्थानीय चक्र मल्ल बताउँछन् हामी सा। सानै थियौँ त्यो बेलादेखि कङ्ग्रेस र एमाले बीच गाउँमा विवाद थियो अहिलेसम्म रोकिएको छैन उनले भने झन्झन बढ्दै गएको छ दुई हजार चौरात्तर असारमा सम्पन्न स्थानीय चुनावमा गाउँ तिन दिनसम्म अशान्त बनेको थियो दुवै पक्षबीच भिडन्त चल्यो प्रहरी गएर शान्त बनायो एमाले समर्थक स्थानीय रङ्ग मल्लको घर तोडफोड र घाइते बनाएको भन्दै बाजुरा अदालतमा मुद्दा चल्यो कङ्ग्रेस समर्थक ललित मल्ल कल्पना मल्ल चिरञ्जीवी मल्ल र खुम्बहादुर मल्ल विरुद्ध सार्वजनिक मुद्दा दर्ता भयो दुई हजार चौन सालदेखि नै गाउँमा खासै बोलचाल हुँदैन थियो स्थानीय चुनावदेखि भने पूर्ण रूपमा बोलचाल नै बन्द छ मल्लले भने गाउँमा रहेका पसलमा पनि पार्टी अनुसार सामान किनबेच हुन्छ गाउँमा हुने भोज मलामीमा समेत एक अर्का पार्टीका समर्थक जाँदैनन् फैती गाउँमा दुई सय परिवार बसोबास गर्छन् बाहुन ठकुरी सार्की र लुहार जातिको बसोबास छ यहाँ माओवादी र समाजवादीको प्रभाव न्यून छ गाउँमा कङ्ग्रेस र एमालेको प्रभाव बराबरी जस्तै छ स्थानीय चन्द सार्की भन्छन् कङ्ग्रेस एमाले बीचको दन्दले गाउँमा एक अर्का बीच बोलचाल बन्द छ भने एक्लै स्वतन्त्र रूपमा हिँडडुल गर्न पनि नसकिने अवस्था छ हिमाली गाउँपालिका वडा नम्बर पाँच रुगिनीमा पनि दुई हजार चौन्न सालदेखि नै स्थानीय बीच द्वन्द्व कायम छ अहिले हुन लागेको स्थानीय त निर्वाचनमा यहाँ एमालेबाट अर्जुन बुढ थापा र कङ्ग्रेसबाट प्रदीप थापा उम्मेद्वार छन् राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जेठ सोह्र गतेदेखि सञ्चालन हुने कक्षा बाह्रको वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको छ राष्ट्रिय परीक्षा बोर्डको तेइस गते बसेको बैठकले परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ बोर्डले सूचना जारी गर्दै परीक्षार्थीलाई बोर्डको वेबसाइटमा परीक्षा केन्द्रबारे विस्तृतमा हेर्न सूचित गरेको छ साथै बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूले समेत आ आफ्ना सेवा क्षेत्रभित्रका विद्यालयलाई जानकारी गराउन अनुरोध गरेको छ लमजुङको सुन्दर बजार नगरपालिका चारका चवालिस वर्षीय खुमबहादुर मरौतीको आफैले पालेको राँगोले हान्दा मृत्यु भएको छ राङ्गोले हानेर रा गम्भीर घाइते उनको स्थित जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि चितवन मेडिकल कलेज भरतपुरमा लैजाने क्रममा बाटोमै मृत्यु भएको जनाइएको छ जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जगदीश रेग्मीका अनुसार राँगोले शुक्रबार खुमबहादुरकी उन्नाइस वर्षीय छोरी रविनालाई समेत घाइते बनाएको थियो उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ थप घटना हुन नदिनका लागि प्रहरीले राँगा गोली हानेर रागाले केही दिन अगाडिबाटै दिमाग ठिक नभएको सङ्केत गरे पनि आफैले पालेको राँगोले केही नगर्ला भनेर राँगो समात्न जाँदा घटना हुन पुगेको स्थानीयवासीको भनाइ छ सोमबार सुनको मूल्य बढेको छ चाँदीको मूल्य स्थिर रहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ आज छापावाला सुनको मूल्य प्रति तोला अन्ठानब्बे हजार सात सय रुपियाँ र तेजाबी सुनको मूल्य अन्ठानब्बे हजार दुई सय रुपियाँ तोकिएको छ आइतबार अन्ठानब्बे हजार छ सय रुपियाँमा छापावाला र अन्ठानब्बे हजार एक सय रुपियाँमा तेजाबी सुनको खरिद बिक्री भएको थियो जेठ महिनाबाट सोमबारदेखि शुक्रबारसम्म सेयर बजार खुल्ने भएको छ नेपाली स्टक एक्सचेन्ज नेप्से सञ्चालक समितिको बैशाख एक्काइस गते बसेको बैठकले सोमबारदेखि शुक्रबारसम्म धितोपत्रको कारोबार गर्ने निर्णय गरेको हो वैशाख मसान्तसम्म आइतबारदेखि बिहिबारसम्म सेयर बजार खुल्ला हुने भएको छ अहिले शुक्रबार र शनिबार भने सेयर बजार बन्द हुने गरेको छ सरकारले आगामी एक जेठदेखि लागू हुने गरी शनिबार र आइतबार सातामा दुई दिन विदा गर्ने निर्णय गरेपछि नेपाल स्टक एक्सचेन्जले शुक्रबार बजार खुलाउन लागेको हो टेस्लाका सिओ एलन मक्सले हालैको ट्विट चर्चाको विषय बनेको छ मे नौ सोमबार बिहान उनले ट्विटरमा लेखेका छन् यदि मेरो रहस्यमय परिस्थितिमा मृत्यु भयो भने म तपाईँलाई भन्न चाहन्छु कि तपाईँहरू सबैलाई चिन्न पाउँदा मलाई खुसी लाग्यो यो ट्विट अघि मक्सले एउटा पोस्ट सेयर गरेका थिए जुन एउटा बयानको स्क्रिन जस्तो देखिन्छ रुसी भाषामा लेखिएको यो स्क्रिन लेखिएको छ एलन मक्सले युक्रेनको फासिस्ट शक्तिलाई सैन्य सञ्चार उपकरणहरू आपूर्ति गरिरहेका छन् एलन मक्स यसका लागि तपाईँको जवाबदेही चाहियो तपाईँले जतिसुकै चलाखीपूर्ण व्यवहार गरेर मानिसलाई मूर्ख बनाउनुहोस् युक्रेनमा रहेको अमेरिकी रक्षा विभागको मुख्यालय पेन्टागनले उक्त उपकरण पठाएको दावी पनि गरेको छ मक्सले प्रमाणित ट्विटर एकाउन्टलाई ट्याग गरेर यो स्क्रिनसट ट्विट गरेका छन् दुई पोस्टपछि टेस्लाका सिओले युक्रेनलाई युद्धमा मद्दत गरेकोमा रुसबाट धम्कीको सामना गरिरहेका छन् कि भनेर अनुमान लगाइएको छ अविश्वासको प्रस्ताव मार्फत हटाइएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफू सत्तामा रहँदा देशमा सैन्य आधार स्थापना गर्न अमेरिकी मागसँग कहिल्यै सहमत नभएको दोहोऱ्याएका छन् पूर्व क्रिकेटर समेत रहेका खान गत महिना संसदबाट अविश्वासको प्रस्ताव मार्फत पदमुक्त भएका थिए आफूलाई सत्याच्युत गर्न अमेरिकाले षड्यन्त्र गरेको उनले आरोप लगाउँदै आएका छन् अविश्वासको प्रस्तावबाट हट्ने उनी पाकिस्तानका पहिलो प्रधानमन्त्री हुन् एक भिडियो सन्देशमा विदेशमा रहेका पाकिस्तानलाई सम्बोधन गर्दै खानले अमेरिकाले अफगानिस्तानमा सम्भावित आतङ्कवाद विरुद् प्रत्याक्रमण गर्न पाकिस्तानमा आधारहरू चाहेको र आफ्ना लागि सो प्रस्ताव बिल्कुल अस्वीकार्य भएको बताएका छन् पाकिस्तानले अमेरिकी नेतृत्वमा भएको आतंकवाद विरुद्धको युद्धमा अस्सी हजारले ज्यान गुमाएको र अझै पनि बलिदानको कदर नगरिएको भन्दै उनले त्यसको दोष अमेरिकी राजनीतिज्ञलाई लगाएका छन् मलेसियामा गएको चौबिस घण्टामा दुई हजारभन्दा बढी कोरोना भाइरसका सङ्क्रमित भेटिएका छन् अधिकारीहरूका अनुसार त्यहाँ गएको चौबिस घन्टामा दुई हजार एक सय त्रिपन्नजना कोरोना सङ्क्रमित भेटिएका हुन् त्यसै गरी गएको चौबिस घन्टा यता मात्र त्यहाँका सङ्क्रमित मध्ये चारजनाको ज्यान गएको पनि अधिकारीले जनाएका छन् मलेसियामा अहिलेसम्म पैँतिस हजार पाँच सय तिरासीजनाको कोरोना भाइरसको सङ्क्रमणबाट निधन भएको बताइएको छ जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन् बङ्गालको खाडीमा वैशाख तेइस गतेदेखि उत्पन्न न्यून जापिए अवस्था आइतबारदेखि पुनः समुद्री आदिको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाव दिएका छन् पछिल्लो विकसित प्रणालीबारे न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानीको नाम दिएको यस आदि निकै तीव्र गतिमा चलेको बताए यो आदिको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख अठाइस गतेदेखि प्रभाव देखिने उनले बताएका छन् वैशाख तिस गते हुने स्थानीय तहको निर्वाचनका दिन वर्षा हुने पूर्वानुमान गरिएकै समयमा बङ्गालको खाडीमा विकसित भएको न्यूनचापीय अवस्थाका कारण विशेष गरी पूर्वी नेपालमा वर्षा गराउने बताए हामी समाचारको अन्त्यमा आएका सौ सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला साथै सँगै रहेको बेल आइकन क्लिक गरी तपाईँले हाम्रो समाचार सामग्रीहरू नछुटाइ हेर्न सक्नुहुन्छ